नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने सरकारको निर्णय। अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिइने। उपाध्यक्ष नेमाङको निधनको शोकमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने एमालेको निर्णय। पार्टी तथा संगठनका सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित। सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। अस्पतालको व्यतिथि सुधार गर्ने कुरामा कसैसँग पनि सम्झौता नगर्ने स्पष्ट। पूर्वी लिबियामा आएको बाढीका कारण 2000 भन्दा बढी मानिसको मृत्यु। स्थानीय प्रशासनद्वारा मृतकको सम्झनामा 3 दिने शोक घोषणा। र एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मलेसिया विरुद्ध खेल्ने। अब समाचार विस्तारमा। भदौ 27 गतेका लागि बोलाएको प्रतिनिधि सभा बैठक भदौ 28 गते बस्ने गरी सरेको छ। संविधान सभा अध्यक्ष, पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष नेमाङको निधनका कारण बुधबारका लागि तय भएको बैठक बिहिबार बस्ने गरी सारिएको संघीय संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बैठक बस्ने दिन र समय परिवर्तन भएको जनाउनु भएको छ। गौतमका अनुसार भदौ 28 गते बिहिबार दिउँसो 3 बजे बैठक बस्नेछ। उक्त बैठकले नेमाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्नेछ। सरकारले संविधान सभाका अध्यक्ष सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले संविधान सभा अध्यक्षको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजन प्रति सरकारले संवेदना प्रकट गरेको छ। संविधान निर्माण प्रक्रियामा उहाँले गरेको योगदानप्रति सम्मान प्रकट गर्दै सरकारले राष्ट्रिय सम्मान दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। सरकारले उहाँको अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको शर्माले बताउनुभयो। अन्त्येष्टि हुने दिन नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियमहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले हामी आज शोकको घडीमा पनि छौँ। त्यसकारणले आज बैठक बसेको हो र यो बैठकले निर्णय गरेको छ र बैठकको निर्णय अनुसार संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। संविधान सभा अध्यक्ष नेमाङको आज बिहान निधन भएको हो। नेपाली राजनीतिमा प्रखर, शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको रूपमा छवि बनाएका संविधान सभाका अध्यक्ष, सांसद एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको आज बिहान निधन भयो। सरल र भद्र स्वभाव अनि तौलिएर बोल्ने नेमाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाई सधैँका लागि अस्ताए। एक रिपोर्ट। इलाम बजार नजिकै सुन्तलाबारीमा 2009 साल फागुन 18 गते जन्मिएका नेमाङले इलाम क्याम्पसमा पढ्दा अनेरा शिविरमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल समेत परे। त्यसपछि उनी सक्रिय राजनीतिमा प्रवेश गरेका थिए। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ यस अघिको व्यवस्थापिका संसदमा पनि सभामुख थिए।
त्यसअघि 2048 र 2052 गरी उनले 2 पटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी सम्हालिसकेका थिए। 2056 को सङ्घीय निर्वाचनमा विजयी नेमाङ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत भइसकेका हुन्। नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष र कानुन विभाग प्रमुख रहेका नेमाङ संविधान सभा सभासदमा इलामबाट निर्वाचित भएका थिए। कानुन व्यवसायका रूपमा समेत परिचित र प्राध्यापनमा समेत संलग्न रहिसकेका नेमाङले नेपाल बार एसोसिएसनको महासचिवको जिम्मेवारी सम्हालिसकेका थिए। उनी 2029 सालमा अनेरा सुबीको अध्यक्ष भएको थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका नेमाङ 2033 सालमा राजकाज मुद्दामा जेल परेका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका थिए। अध्ययन र समाजसेवामा उनको रुचि रहेको थियो। उनका 2 छोरा र 2 छोरी छन्। अघिल्लो निर्वाचनपछि जनतालाई पुर्याएको सेवा र जनतासँगको निकट सम्बन्धले आफूलाई विजयी बनाएको ठान्ने नेमाङ संविधान सभामा सङ्घीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील रहेका थिए। 2056 को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चनौत जोडिएको चर्चित लाउडा काण्ड छानबिन गरेर उनी चर्चामा आएका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनर्स्थापित संसदका सभामुख बनेका थिए। 2064 र 2070 पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष बनेका थिए। 4 पल्ट सभामुख बन्दा उनी सधैँ सर्वसम्मत भएका थिए। उनले केही वर्ष नेपाल ल क्याम्पसमा अध्यापन समेत गराएका थिए। 2056 साल यता इलामबाट लगातार चुनाव जितेर सांसद रहँदै आएका उनी 2063 सालको अन्तरिम संसदमा पनि सभामुख थिए। 2064 सालमा भएको चुनावमा इलामबाटै निर्वाचित नेमाङ संविधान सभाको अध्यक्ष थिए। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा चुनावपछि पनि उनी अध्यक्ष बने। 2074 साल र 2079 सालको आम चुनावमा नेमाङ प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनी हाल नेकपा एमालेको संसदीय दलको उपनेता समेत थिए। शालीन भद्र व्यक्तित्व भएका नेमाङ एमालेभित्र लोकप्रिय छवि बनाएका नेता हुन्। उनलाई एमालेभित्र मात्रै नभई उनको व्यक्तित्वका कारण प्रायजसो सबैले मन पराउने नेताभित्र नेमाङ पर्दछन्। नेमाङ सभामुख भएको बेला नै नेपालमा पहिलो संविधान सभा भएर संविधान जारी भएको थियो। सरल र भद्र अनि तौलिएर बोल्ने नेमाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाई सधैँका लागि अस्ताए। देशको राजनीतिक परिवर्तन र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका नेमाङ प्रति भावपूर्ण श्रद्धाञ्जली। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। विभिन्न दलका नेताहरूले संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताएका छन्। एमाले उपाध्यक्ष समेत रहनुभएका नेमाङ सबैलाई मिलाएर लान सक्ने नेता भएको स्मरण गर्दै उनीहरूले नेमाङको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री तथा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको भन्दै स्मरण गर्नुभयो। मुलुकको परिवर्तनलाई संविधानमा समावेश गरेकाले नेमाङलाई नेपालको जनताले सदा सम्झना गरिरहने उहाँले बताउनुभयो। उहाँले नेमाङको निधनले मुलुक र नेपाली समाजलाई ठूलो क्षति पुगेको जिकिर गर्नुभयो। त्यस्तै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समन्वयकारी भूमिकामा नेमाङ जस्तो अर्को नेता नभेटेको बताउनुभयो। संविधान जारी गर्दा नेमाङले खेलेको भूमिका अत्यन्तै सराहनीय रहेको भन्दै देशले एउटा मुख्य राजनीतिक नेता गुमाउनु पर्दा निकै क्षति भएको उहाँले बताउनुभयो। त्यस्तै एमाले सचेतक महेश बर्तौलाले नेमाङको निधनले राष्ट्रले अभिभावक गुमाएको जिकिर गर्नुभयो। त्यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले मुलुकको परिवर्तनलाई संस्थागत गर्न ठूलो भूमिका खेलेको व्यक्तिको निधनले ठूलो क्षति पुगेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन हुन नसक्दा चिकित्सक नर्स लगायतका स्वास्थ्य कर्मी उत्पादन हुन नसकेको बताउँदै यस्तै अवस्था रहे नेपालमा 5 वर्षपछि नर्स र चिकित्सक पाउन समेत कठिन हुने बताउनुभयो। उहाँले अस्पतालहरूको व्यथिति सुधार गर्ने कुरा
कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। अस्पतालहरूमा अहिले पनि 22 वर्ष अघिको कर्मचारी दरबन्दी रहेको भन्दै उहाँले जनताको सेवाका लागि दरबन्दी थप गरिने उल्लेख गर्नुभयो। दरबन्दी थप गर्ने विषयमा अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरिसकेको उहाँको भनाइ छ। अहिले हामीले के गरिरहेका छौँ भने सुर्तीजन्य पदार्थमा उठेको कर कोष ठुलो रकम छ। त्यो 59 सालसम्म म त्यहाँ राज्य मन्त्री हुँदा यो स्वास्थ्य मन्त्रालयले लिएको थियो सबै पैसा, कर कोषको पैसा। म हिँडेको अर्को वर्षदेखि जम्मा 40 करोड पाएको छ। त्यतिखेर 6 अरब उठ्दा 40 करोड स्वास्थ्य मन्त्रालयले पाएको छ। अहिले करिब 9 अरब पैसा उठ्छ होला। मैले त्यो पैसा हामीलाई दिनुहोस् र यो चाहिँ अब यो डाक्टर, नर्स र प्यारामेडिक्स उत्पादन गर्ने कुरामा चाहिँ हामी यसलाई खर्च गर्छौँ र अलिअलि क्यान्सर जन्य रोगको उपचार गर्न खर्च गर्छौँ। दिनुहोस् भनेर म कराइछु, लागेको छु। सम्माननीय प्रधानमन्त्री पोजिटिभ हुनुभयो र अर्थमन्त्रीज्यूलाई पनि अहिले मैले कन्भिन्स गरिसकेँ लगभग। हामी त्यो पैसा लिएर आएर यो चाहिँ क्यान्सर जन्य रोगको उपचारमा केही पैसा खर्च गर्छौँ। अलि बढी पैसा दरबन्दीमा चाहिँ सिर्जना गरेर हामी यसलाई अगाडि बढाउँछौँ। यो पनि मै आएपछि मैले सुरुवात गरेको हुँ र यो विषयमा प्रक्रिया अगाडि बढिसकेको छ र अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले हिजो मात्रै त्यो चिठी पनि हामी तयार गरिसकेका छौँ है यसको बारेमा। तपाईँले भन्नुभएको जस्तो अब त्यो हुन सक्यो भने केही राहत हुन्छ, होइन भने अहिले नर्सिङ मेन पावर मात्रै अहिले 29,000 चाहिन्छ हामीलाई, अहिले नै चाहिन्छ र अहिले भएको जनशक्ति 1/4 मात्रै छ। त्यसैले अहिले भएको यो 1/4 जनशक्तिले एउटा डाक्टरले 4 जना काम गर्नुपर्ने हो, एउटा नर्सले 4 जना काम गर्नुपर्ने हो, एउटा प्यारामेडिकले 4 जना काम गर्नुपर्ने। त्यस कारणले के असहजता छ। त्यति हुँदै पनि भएकोले नि मिलाउन सकेका थिएन। म पहिलो मान्छे हो 25 वर्ष यताको, मैले यो अहिले भर्खर गाउँमा डाक्टर जाने काम गर्ने सुरुवात गरेँ। त्यस कारणले अब दरबन्दीको हामी प्रक्रियामा छौँ। र अर्को कुरा, दरबन्दी राज्यले दिने स्थिति भइसकेपछि अब यो भवनहरू धेरै बन्नु भयो, होइन प्रक्रियामा छ, पैसा भयो, अलिअलि पैसा छुट्याएको छ। त्यसमा त्यो भित्र चाहिँ चाहिने इक्विपमेन्ट गयो, सारा ठाउँमा अहिले कोडाहरू बनेको ठाउँमा पनि। त्यसको लागि केही सिप लागेन भने मैले दात्री राष्ट्र, दात्री निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन गराएर भए पनि, पैसा ल्याएर भए पनि मेरै कार्यकालमा त्यो ठाउँमा स्वास्थ्य बिमामा नि अलिकति समस्या छ। स्वास्थ्य बिमाको बारेमा तपाईँले के भन्नु भने पुरा प्रश्न गर्नुपर्दा आफै स्वायत्त निकाय हो भनेर बसेका छन्, तर स्वास्थ्य मन्त्रालयले हेर्ने हो। त्यहाँ पनि केही व्यक्ति छन् इलेक्ट्रोनिक मिडियाबाट यो चाहिँ यो कारबाही अगाडि बढाउने गरी तयारी नगरेसम्म यिनीहरूले के गरिरहेछन् भन्दाखेरि अहिले बिमा नबाट्नु अस्पतालहरू नचल्ने, अनि काहीँ दिन ढिलो चाँडो गरिदिने, त्यसमा अनेकौँ किसिमको लाभका कुरा नि होला, केही होला। अनि त्यसपछि आएर जसले बिमा लिन दाबी गरेर जान्छ 1 लाख पाउने छ भने 1 लाखको प्रेसक्रिप्सन बनाइदिए मिलिमतबाट त्यसलाई पनि सुधार्ने खालको वातावरण हामी बनाउँदैछौँ र डाक्टर साहबहरूको प्रेसक्रिप्सनलाई अडिट गर्ने सिस्टम पनि हामीले अगाडि बढाइरहेको छौँ। मन्त्री बस्नेतले आफू अहिले निःशुल्क स्वास्थ्य उपचारको अभियानमा रहेको बताउँदै पैसाको अभावमा उपचार नपाएर कुनै बिरामी मर्न नहुने बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले भरतपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्न आफू सकारात्मक रहेको बताउनुभयो। संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनपछि नेपाली कांग्रेसले बीपी साहित्य महोत्सवको अन्तिम दिनको कार्यक्रम स्थगित गरेको छ। संविधान सभाका अध्यक्ष प्रति उच्च सम्मान प्रकट गर्दै पूर्व निर्धारित बीपी साहित्य महोत्सव 2080 को तेस्रो र अन्तिम दिनको सम्पूर्ण कार्यक्रमहरू स्थगन गर्ने निर्णय गरेको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। पौडेलको हस्ताक्षरमा जारी कांग्रेसको शोक वक्तव्यमा शालीन र सुयोग्य राजनीतिज्ञ सुभाष चन्द्र नेवाङको आकस्मिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली प्रकट गरिएको छ। बीपी साहित्य महोत्सव तयारी समितिको बैठक पार्टीका सह महामन्त्री एवं तयारी समितिका संयोजक बद्री प्रसाद पाण्डेको अध्यक्षतामा आज
बसेको बैठकले उहाँको परिवारजन नेकपा एमाले पार्टी र शोकाकुल सबैमा गहिरो संवेदना व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। नेकपा एमाले पार्टीका उपाध्यक्ष सुभाष नेमाङको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। आज च्यासलमा बसेको आकस्मिक सचिवालय बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम 3 दिन स्थगित गरेको हो। बैठकले असोज 2 गते श्रद्धाञ्जली सभाको आयोजना गर्ने र नेमाङको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राख्ने पनि निर्णय गरेको छ। सचिवालयको आकस्मिक बैठकले विशेष शोक प्रस्ताव पारित गरेको छ। बैठकका क्रममा एमाले नेमाङको कुर्सीमा फूल राखेको थियो। काठमाडौँको टोखाबाट नुवाकोटको शिवपुरीसम्मको टोखा छहरे सुरुङ मार्ग सरकारको राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाका रूपमा अघि बढाइने भएको छ। टोखा छहरे सुरुङ मार्गलाई राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाका रूपमा अघि बढाउनका लागि सुरुङ मार्गको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सुरु गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो लगायतले स्थलगत अवलोकन एवं निरीक्षण गर्नु भएको छ। सुरुङ मार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 25 करोड विनियोजन गरिएको र बाँकी स्रोतको व्यवस्थापनका लागि जतिसक्दो छिटो EIA सुरु गर्न निरीक्षण गरेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। उहाँले सुरुङ मार्ग निर्माण अघि बढिसकेकाले कामलाई तीव्र बनाउन देखा पर्ने समस्या समाधान गर्न संयुक्त रूपमा लागेको धारणा राख्नुभयो। राजमार्गबाट आउने ट्राफिकलाई पनि छिटो काठमाडौँमा पहुँच पुर्याउँछ। छोटो थाङकोटको भन्दा पनि छोटो दूरी हुन्छ। त्यस हुनाले दुवै कारणले गर्दा यो सुरुङ मार्ग अत्यन्त महत्त्वपूर्ण छ। र यहाँको वरिपरिको जनताको लागि मात्रै होइन, नुवाकोट रसुवाको जनताको लागि मात्रै होइन, यो अन्तर्राष्ट्रिय चीनसँगको व्यापार, त्यस्तै गरेर आवत जावत र सँगसँगै यो पोखरादेखि आउने, चितवनदेखि आउने जुन चाहिँ छ पृथ्वी राजमार्ग, त्यो राजमार्गलाई पनि छोटो बनाउँछ। त्यस हुनाले हामी सबैले यसलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। अहिले प्राविधिक तहमा चीन सरकारले यसको अध्ययन गरेको छ, प्रारम्भिक अध्ययन पुरा भएको छ। उहाँहरूले अब यो काठमाडौँको उचाइ चाहिँ माथि यो हाम्रो यो भ्याली जुन छ, उपत्यका छ, यो लिखु उपत्यका चाहिँ छहरे उपत्यका चाहिँ तल भएको हुनाले अब अहिले चाहिँ सामान्यतया प्रारम्भिक अध्ययनमा यहाँसम्म टनेल आउने चाहिँ देखियो, त्यसपछि सर्फेस रोड, तर अझ विस्तृत अध्ययन थप अध्ययन हुन्छ। हाम्रो कोसिस चाहिँ अझ तल कतिसम्म जान सक्दछ भन्ने कुरो कोसिस हुन्छ। अब अहिले चिनिया सरकारले पनि यसलाई पुरा निर्माणमा उहाँहरूले पनि चाख देखाउनु भएको छ। ठुलो खर्च हुने आयोजना हो र प्रधानमन्त्रीको चीन भ्रमण पनि हुँदैछ। त्यो अवसरमा पनि यसलाई प्राथमिकतामा हामीले राखेका छौँ नेपाल सरकारको तर्फबाट। र हाम्रो सबैको चाहिँ साझा, सबैको यसमा एकमत छ। देशैभरि पनि यो चाहिँ नाकासम्म जाने छोटो बाटो हुने सुरुको कारणले पनि सबैको समर्थन छ। अब यो क्षेत्रका नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूको त स्वाभाविक रूपमा यो बन्यो भने काठमाडौँसँग सहज पहुँच बढ्छ। आवत जावतमा मात्रै सहजता आउँदैन कि यो व्यवसाय यहीँबाट काठमाडौँ काम गर्ने, यहीँ बसी जान सक्ने अवस्था आउँछ भन्ने कारणबाट पनि अब नुवाकोटवासीहरूको त विशेष रुचि हुने भइहाल्यो। यसमा हामी सबै पार्टी एक पनि छौँ। अब यहाँ हाम्रो युवराजी पनि हुनुहुन्छ, हामी सबै लागेका छौँ र यसमा बजेट पनि हामीले यो चाहिँ अगाडि बढ्छ भन्ने एउटा सोचका साथ विनियोजन गरेका छौँ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले थोरै लगानी र छोटो समयमा नै निर्माण गर्न सक्ने गरेर प्रारम्भिक अध्ययनमा देखिएकाले निर्माण सुरु गर्ने तयारी गरिएको बताउनुभयो। सुरुङ निर्माण गर्न काठमाडौँतर्फ टोखा नगरपालिका वडा नम्बर 1 झोरमा 2वटा बिन्दुको पहिचान गरिएको र नुवाकोटतर्फ शिवपुरी गाउँपालिका वडा नम्बर 7 र 8 मा 3वटा बिन्दु सम्भावित देखिएको उहाँले बताउनुभयो। यो टोखा छहरे सुरुङ मार्ग चाहिँ हाम्रो सरकारको प्रमुख प्राथमिकतामा रहेको छ। किनभने यो काठमाडौँ उपत्यका जो राजधानी सहर हो,
काठमाडौँ उपत्यकालाई चाहिँ नुवाकोट रसुवा हुँदै चाइनासम्म जोड्नको लागि यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा सुरुङ मार्गको रूपमा हामी लिएका छौँ। अब यसपटकको बजेटमा पनि यो प्राथमिकतामा छ। हामीले आवश्यक बजेट छुट्याएका पनि छौँ र सँगसँगै चाहिँ सम्भाव्यता अध्ययन पनि हामीले गराइरहेका छौँ। अब सम्भाव्यता अध्ययन गरिसकेपछि फिजिबिलिटी स्टडी गरिसकेपछि त्यसको चाहिँ डिपिआर बनाएर यो कन्स्ट्रक्सनको काम अगाडि बढ्छ। अर्को कुरा भनेको यो खास गरी हामीले चीन सरकारको सहयोगमा टोखा छहरे सुरुङ मार्ग निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। यसभन्दा पहिले पनि यो विषयमा पटक पटक छलफल भएर एक खालको चाहिँ निष्कर्ष निस्किएको छ, एउटा अनौपचारिक सहमति पनि भएको छ। तर अब लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूको जो चाइना भ्रमण छ, चाइना भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग चीनको सहयोगका लागि हाम्रो चाहिँ प्रमुख प्राथमिकतामा हामीले केही 7वटा जति चाहिँ सडक र सुरुङ मार्गहरू अगाडि सारेका छौँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत। र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको योजनाहरूमध्ये एउटा महत्त्वपूर्ण र प्राथमिकताका साथ सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग हामीले अगाडि बढाएका छौँ। मन्त्रालयबाट प्रक्रिया अगाडि बढिसकेको छ, क्याबिनेटमा हामीले पेश गरिसकेका छौँ र सम्भवतः अब आउने क्याबिनेटमा त्यो निर्णय हुन्छ र चीन भ्रमणमा प्राथमिकता साथ यो उठाउँछौँ। त्यस्तै वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले आयोजना निर्माणबाट वन जङ्गल तथा निकुञ्जलाई दीर्घकालीन जोखिम नपर्ने देखिएकाले काम अघि बढाउन कानुनी समस्या नहुने बताउनुभयो। टोखा छहरे सुरुङ मार्ग 3.3, 3.6 र 4.2 किलोमिटर लम्बाइको हुन सक्ने अध्ययनमा देखिएको छ। सुरुङ मार्ग निर्माणले नुवाकोटबाट काठमाडौँ जानका लागि करिब 12 किमी सडक छोटो हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य शङ्कर विश्वकर्माको निधन भएको छ। नेकपा एकीकृत समाजवादी रौतहट काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष समेत रहनुभएका 59 वर्षीय विश्वकर्माको उपचारका क्रममा हल्का अस्पताल जावलाखेलमा आज निधन भएको हो। यसैबीच शङ्कर विश्वकर्माप्रति श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको थियो। अध्यक्ष माधव नेपाल लगायतका नेताले पार्टी कार्यालयमा विश्वकर्माप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले करिब 1 किलो सुन बरामद गरेको छ। विदेशबाट ल्याएर भन्सार जाँचपास पार गरेपछि बाहिर आएको अवस्थामा सुन बरामद गरिएको हो। 60 किलो 716 ग्राम सुन प्रकरणको अनुसन्धान भइरहेको बेला फेरि विमानस्थलबाट 1 किलो सुन बरामद गरिएको छ। पक्राउ गरिएका आरोपितको नाम प्रहरीले सार्वजनिक गरेको छैन। यसभन्दा अघि हङकङबाट ल्याएको 60 किलो सुन बरामद गरिएको थियो। झण्डै 9 किलो चरेसहित दार्चुलामा 2 जना पक्राउ परेका छन्। आज शैल्य शिखर नगरपालिका 9 नाइलबाट वैतडीको पुरचौडी नगरपालिका 4 भटनाकी 35 वर्षीय भावना धामी र 44 वर्षीय जयबहादुर धानोक पक्राउ परेका जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनीहरूको साथबाट 8 किलो 850 ग्राम चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्स्पेक्टर एवं सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। इन्स्पेक्टर सिंहका अनुसार धामीको साथबाट 6 किलो र धानुकको साथबाट 2 किलो 850 ग्राम चरेस बरामद गरिएको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोकुलेश्वर र जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट चरेस बरामद गरेको हो। कर्णाली प्रदेशको मुगु विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केभी प्रसारण लाइनलाई नागमामा ट्यापिङ गरेपछि सदरमुकाम गमगढीसम्म केन्द्रीय प्रसारण लाइनको विद्युत पुगेको हो। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगाड साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी मुगु सदरमुकाम गमगढी र आसपासका क्षेत्रहरूमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77 वटा जिल्ला मध्ये 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। हुम्लामा भने राष्ट्रिय प्रसारण लाइन जोडिन बाँकी रहेको छ। मुगुको विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन गमगाडमा 11 केभीको लाइनलाई 33 केभीमा स्तर उन्नति कार्य भइरहेको प्राधिकरण कर्णाली प्रदेश कार्यालयका प्रमुख शम्भु कुशियत यादवले जानकारी दिनुभएको छ।
रसुवामा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। गोसाईकुण्ड गाउँपालिका 6 रेड पाण्डा चोक स्थित भूकम्प पीडित आवासमा बस्ने 71 वर्षीय सुलाल कामी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रसुवाबाट खटिएको टोलीले सोमबार दिउँसो उनलाई पक्राउ गरेको हो। 71 वर्षीय सीता कामी घरमै मृत अवस्थामा फेला परेकी थिइन्। अनुसन्धानको क्रममा श्रीमती सीतालाई कुटपिट गरी हत्या गरेको खुलेपछि सुलाललाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै काठमाडौँमा हत्या गरेको आरोपमा 72 वर्षीय वृद्ध पक्राउ परेका छन्। मकवानपुर हेटौडा उपमहानगरपालिका घर भई काठमाडौँ महानगरपालिका 8 गौशाला बनकाली स्थित मानव सेवा कल्याण आश्रममा बस्ने 72 वर्षीय जगत बहादुर तामाङ पक्राउ परेका हुन्। प्रहरी विरुद्ध गौशालाबाट खटिएको टोलीले उनलाई सोमबार साँझ पक्राउ गरेको हो। उनले मकवानपुर भीमफेदी गाउँपालिका 4 घर भएका 50 वर्षीय अमर राजपुडा सैनीलाई इट्टा प्रहार गरी हत्या गरेको आरोपमा पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कञ्चनपुरमा केही साता यता डेङ्गी रोगको संक्रमण बढेको छ। स्वास्थ्य कार्यालयका अनुसार 2 महिनामा 118 जना डेङ्गी रोगका संक्रमित भेटिएका छन्। यहाँ डेङ्गीको संक्रमणबाट केही साता अघि 1 जनाको मृत्यु पनि भएको थियो। बेलौरी नगरपालिकाका 28 वर्षीय हिक्मत बहादुर खत्रीको 12 भदौमा धनगढीको नोभा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। मन्त्र हस्पिटलमा 12, दोधारा चाँदनीमा 7, पुनर्वासमा 5, बेलडाडीमा 2, बेलौरी कृष्णपुर शुक्लाफाटा र बेदकोटमा 1 जनामा संक्रमण पुष्टि भएको छ। महाकाली प्रादेशिक अस्पतालमा बिरामी चाप बढेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टका अनुसार अस्पतालमा हाल ज्वरोका बिरामी बढेका छन्। डडेलधुरामा मोटरसाइकल दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। सोमबार राति अमरगढी नगरपालिका 1 स्याउलेमा रहेको लिसा कम्पनी नजिकै भीमदत्त राजमार्गमा C5P2803 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको थियो। सो दुर्घटनामा बैतडीको पाटन नगरपालिका 1 बस्ने 58 वर्षीय खगेन्द्र पन्तको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। स्याउलेबाट बाग बजारतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भएर कलभट बनाउन खनेको खाल्डोमा परेको थियो। पन्तको घटनास्थलमै मृत्यु भएको हो। वैदेशिक रोजगारीमा अल्बानिया पठाइदिने भन्दै रकम ठगी गर्ने कार्यमा संलग्न 1 युवतीलाई प्रहरले पक्राउ गरेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थायी घर भई हाल सिनामङ्गल बस्ने 25 वर्षीय सुधा चौधरीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले उत्तम राजवंशीलाई वैदेशिक रोजगारीका लागि अल्बानिया पठाइदिने भन्दै 2,72,000 रुपैयाँ ठगी गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेको थियो। विभाग पत्रको आधारमा अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले चौधरीलाई सिनामङ्गलबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। अब अर्थ समाचार। हिजो र अस्ति बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 19.42 अङ्कले घटेर 1967.57 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रोको शेयर 10% र सुपर मादी हाइड्रोको शेयर 7.5% ले घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको शेयर 10% र सामलिङ पावर कम्पनीको शेयर 8% ले बढेको छ। आज 39,16,000 किता शेयर 1,13,50,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल एसबीआई ब्याङ्कको 7,56,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी लिबियामा आइतबार आएको बाढीका कारण 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ। बाढीमा परि हजारौं मानिसहरू बेपत्ता भएको लिबियाका प्रधानमन्त्री ओसामा हम्मादले बताउनु भएको हो। स्थानीय सञ्चार माध्यमसँगको कुराकानीमा हम्मादले धेरै मृत्यु बन्दरगाह शहर डेर्नामा भएको बताउनु भयो। उहाँले देशभरका स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई उद्धार कार्यमा सहयोग गर्न आग्रह गर्नु भएको छ। त्यस्तै उपप्रधानमन्त्री अली अल गात्रानीले अन्तर्राष्ट्रिय सहायताको लागि आह्वान गर्नु भएको छ। स्थानीय प्रशासनले मृतकको सम्झनामा 3 दिने शोक घोषणा गरेको छ। अब खेल समाचार।
एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन भएको छ। बहराइनले प्रतियोगिताबाट नाम फिर्ता लिएसँगै खेल तालिका परिवर्तन भएको हो। प्रतियोगितामा अब नेपालले मालदिप्स र मङ्गोलियालाई समूह चरणको प्रतिद्वन्द्वीको रूपमा पाएको छ। नयाँ खेल तालिकामा नेपाल समूह एमा रहेको छ। यसअघि नेपालले जापान र कम्बोडियासँग खेल्ने तय भएको थियो। समूह बीमा कम्बोडिया, जापान र हङकङ रहेका छन्। समूह सीमा मलेसिया, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। यसअघि समूह चरण खेल्ने तय भएको पूर्ण सदस्य राष्ट्र अफगानिस्तान सिधै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मलेसिया विरुद्ध खेल्नेछ। समूह चरणमा शीर्ष स्थानमा रहने टोली क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काले सिधै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। प्रतियोगिता अन्तर्गत असोज 16 र 17 गते क्वार्टर फाइनल, 19 गते सेमी फाइनल र असोज 20 गते फाइनल खेल हुने तालिका छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने सरकारको निर्णय। अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिइने। उपाध्यक्ष नेमाङको निधनको शोकमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने एमालेको निर्णय। पार्टी तथा संगठनका सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित। सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। अस्पतालको व्यतिथि सुधार गर्ने कुरामा कसैसँग पनि सम्झौता नगर्ने स्पष्ट। पूर्वी लिबियामा आएको बाढीका कारण 2000 भन्दा बढी मानिसको मृत्यु। स्थानीय प्रशासनद्वारा मृतकको सम्झनामा 3 दिने शोक घोषणा। र एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मलेसिया विरुद्ध खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।